उनीहरूले चाहिँ उनीहरूको आफ्नो चाहिँ रेजिस्टर कहिले पनि गर्दैन थियो, खालि वर्कर्सलाई मात्रै रेजिस्टर गर्नुपर्ने, जुन चाहिँ यो एक्टले चाहिँ अब कभर गर्छ। उनीहरू आफू पनि सबैलाई पनि रेजिस्टर गर्नैपर्छ अब चाहिँ लेबर डिपार्टमेन्टसँग उनीहरू पनि। र त्योसँग हामीले अब त्यसले रेजिस्ट्रेसन त वान टाइम भइहाल्यो, साथै लाइसेन्स पनि इस्यु गर्नुपर्छ हामीले, र लाइसेन्स चाहिँ एभ्री इयर एनुअली रिन्यू गर्नुपर्छ अब। र त्यसमा पनि लाइसेन्स इस्यु गर्दा पनि हामीले चाहिँ अहिले यो एक्टमा के राखिदिएको छ भने सम टर्म्स एन्ड कन्डिसन्स राखिदिएको छ अब। र कुनै किसिम के नराम्रो भने लाइसेन्स हामीले रिभोक भइहाल्छ फेरि, सो गर्दा सबै बाइन्डिङ फोर्स राखिदिएको छ। अर्को के पनि राखिदिएको छौँ भने हामीले यसमा जुन चाहिँ पहिलाको एक्टहरूतिर थिएन कि वाट विल बी देयर रोल्स एन्ड ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिज। त्यो ड्युटिज एन्ड रेस्पोन्सिबिलिटी चाहिँ खालि त्यो वर्कर्सको मात्र होइन, वर्कर्सको पनि स्पेल आउट नै गरेको थिएन अघि, तर यो एक्टमा चाहिँ अब स्पेल आउट गरेको छ हामीले कि प्रिन्सिपल एम्प्लोयरको, सर्भिस प्रोभाइडरको भयो, सब सर्भिस प्रोभाइडर, ओनर अन्त कम्पनीहरू, उनीहरूको रोल्स एन्ड ड्युटी चाहिँ के हुनुपर्ने त, वर्कर्सको लागि उनीहरूले के गर्नुपर्ने, डिपार्टमेन्टसँग कसरी कोअर्डिनेट गर्नुपर्ने, त्यो सबै राखेको छौँ। र सँगसँगै वर्कर्सलाई पनि, वर्कर्सको पनि के ड्युटी हुन्छ त्यो सबै हामीले यो प्रोभिजनमा राखिदिएको छौँ। त्यसले गर्दा चाहिँ प्रपर मोनिटरिङ गर्नु सक्ने डिपार्टमेन्टले पनि, गभर्मेन्टले पनि प्रपर मोनिटरिङ गर्नु सक्ने र गर्दा एन्ड कोअर्डिनेसनमा पनि काम गर्न सक्ने। र कुनै किसिमको, किनभने पहिलाको एक्टमा चाहिँ त्यस्तो केही छैन नि त, केही कोअर्डिनेसनै छैन अब अघि गर्दा यो सबै बाइन्डिङ प्रोभिजन्सहरू चाहिँ हामीले यो एक्टमा भएको कारणले गर्दाखेरि चाहिँ अब हामीले आशा गर्छौँ कि यो चाहिँ अब एकदमै राम्रोसँगले भएर जान्छ होला भनेर। र अब हामीले पछि यसमा यति मात्र भएन, अब पहिला चाहिँ एउटा कुरा हामीलाई फिल भएको कि जसले म्यान पावरहरू सप्लाई गर्दैथ्यो भनौँ, उनीहरूले कतिवटा स्किम्सहरूको बारेमा पनि याद हुँदैन थियो केटीहरू। अब चाहिँ हामीले सोचेको छौँ कि अब रोजगारमा हामीले बनाउँछौँ, यो जति पनि सर्भिस प्रोभाइडर्स हुन्छ के हुन्छ उनीहरूलाई एकदम प्रपर ट्रेनिङ पनि दिने हामीले, र सर्टेन कोर्सहरू पनि राख्यो, इन्टरेक्टिभ सेसन राख्यो, डिपार्टमेन्टको स्किम्सहरू के छ होइन, वर्कर्सलाई के फेसिलिटी दिनुपर्ने, वाट आर दिज वर्कर्स एन्टाइटल्ड फर, सेन्ट्रल गभर्मेन्टको पनि छ, स्टेट गभर्मेन्टको पुरा छ स्किम्सहरू, र उनीहरूले त्यो कतिवटाले अवेलै गर्नु पाएको हुँदैन क्या, किनभने त्यो मतलब सर्भिस प्रोभाइडरहरू पनि उनीहरूलाई पनि थाहै पनि हुँदैन कति कुरामा। सो त्योहरू पनि सबै ध्यानमा राखेर हामीले चाहिँ यो सबै नयाँ एक्ट बनाएको छ कि, र त्यसले गर्दा यो एक्टले चाहिँ अब सबैलाई कभर गरेर चाहिँ र हाम्रोमा चाहिँ अब प्रपर डेटा हुने, र यो प्रपर डेटा कलेक्ट गर्नु एकदमै ह्युमनको टास्क हो। किनभने हामीले हेर्दाखेरि अब तपाईँहरूले यो डेफिनेसन सायद पढ्नुभयो होला होइन, लेबर र वर्कर्सको डेफिनेसन को आउँछ त, टाकटुक नै प्रायः आउँछ। र जाँदाखेरि अब हामीले सपोज भन्नु भने हामीले अब टिमहरू बनाएकै छौँ, जसरी यो अर्बन एरियाजमा हेऱ्यौँ भने हामीले टिम विल बी हेडेड बाई काउन्सिलर अफ इच वार्ड भनेको छ, त्यसमा त्यहाँदेखि लेबर इन्सपेक्टर हुन्छ हाम्रो, अघि बनाइ पनि सकेको छ र काम पनि स्टार्ट पनि गरिसकेको छ, तपाईँहरूले थाहा पनि भएको होला, जसको लागि वी आर भेरी ग्रेटफुल टु द मेयर एन्ड काउन्सिलर्सको लागि अघि। सँगसँगै त्यहाँदेखि रुरल एरियाजमा चाहिँ हामीले बिडिओको अन्डरमा टिम बनाएको छौँ हामीले, अनि पञ्चायतहरू छ त्यहाँनिर सबै गर्दैछौँ। तर अब सिक्किममा हामीले अब माथिको एउटा कुरा गरौँ भने जसरी लाचुङमा हो भने त्यहाँ त पञ्चायत एरिया पनि छैन, उयो पनि छैन, तर त्यहाँसँग पनि हामीले कोअर्डिनेट गरिसकेको छौँ कि पिपलहरूसँग हो राखेर, एक दिन हामी आफै पनि जान्छौँ, तर पिपलहरूसँग चाहिँ कन्ट्याक्ट गरिसकेको छौँ हामीले थ्रु डिस्ट्रिक्ट कलेक्टरहरूसँग, र उनीहरूलाई किनभने उनीहरूको आफ्नै छ फेरि। त्यस्तै प्रकारले चाहिँ अब गोठ हेरौँ भने तपाईँलाई थाहा छ नि सिक्किममा पनि गोठको कस्तो खाले सिस्टम चल्छ, माथि माथि गोठ गोठालाहरू हुन्छ, सबैलाई नै अब चाहिँ हामीले यसमा एक्टमा रेजिस्टर गर्नेवाला छौँ। र जसमा कि यो एक्सर्साइज चाहिँ यति साह्रो ठुलो हो जो चाहिँ अब हामीले सुरु गरेको छौँ, र यसमा हामी चाहन्छौँ कि तपाईँहरू सबले यसमा त्यो ठुलो हामीलाई, किनभने यो भेरी इन्स्ट्रुमेन्टल हुन्छ हाम्रो यो डिसेमिनेट गर्नु र यसमा सेन्सिटाइज गर्नुलाई मान्छेहरूलाई हो, र त्यो प्रकारले चाहिँ हामीले अब काम गरौँ भनेको छौँ। र यो प्रकारले चाहिँ एक्टहरू भएको छ, तपाईँले पढिसक्नु भएको छ, र यसको डिटेलको लागि अब एकछिनमा डिस्कस गर्छौँ होला। र यति भन्दै अनि यसमा हामीले पिनल प्रोभिजन पनि राखेको छौँ नि अघि कि सेक्सन 6मा चाहिँ हामीले उनीहरूले रेजिस्ट्रेसन कम्पलसरी गर्नै पर्छ, यदि 8मा सेक्सन 8मा चाहिँ यदि गरेन भने अबदेखि चाहिँ कुनै वर्कर पनि सिक्किममा काम गर्नु पाउँदैन, सो गर्दा कि उनीहरू छोडेर जानु पऱ्यो, अब यहाँ चाहिँ रेजिस्टर गर्नै पऱ्यो अब काम गर्नु छ भने चाहिँ। सो त्यस्तो प्रकारको बाइन्डिङ प्रोभिजनले गर्दा चाहिँ हामीलाई लाग्छ कि यसपालि चाहिँ अब हाम्रोमा कम्प्रिहेन्सिभ डेटा बेस चाहिँ हामीले बनाउन सक्छ होला भनेर। र यही भन्दै म हाम्रो अनरेबल मिनिस्टर सरलाई यो पास गरिदिन्छु, र सरले बेसिक एक्टको बारेमा तपाईँलाई जानकारी दिनुहुन्छ। विशेष गरेर आज यो प्रेस रिलिजमा उपस्थित हुनुहुने सम्पूर्ण हाम्रा पत्रकार साथीहरूलाई म लेबर मिनिस्टर भएको खण्डमा तपाईँहरूलाई यो जुन चाहिँ 15 तारिक जुन एउटा बिल एसेम्ब्लीमा हामीले ल्याएको थियौँ त्यो पास भयो, त्यो विषयमा तपाईँहरूलाई
जानकारी दिन चाहन्छु। र यो बिल 15 जुनमा एसेम्ब्लीमा आएको, जुन चाहिँ 14 जुनमा इन्ट्रोड्युस भएर 15 जुनमा चाहिँ पास भएको थियो। त्यो बिलको नाम रहेको छ सिक्किम लेबर रेगुलेसन अफ इम्प्लोइमेन्ट एन्ड कन्डिसन अफ सर्भिस बिल 2021, बिल नम्बर 11 अफ 2021। र विशेष गरेर यो बिल ल्याउनुको कारण चाहिँ सबैलाई एउटा जान्ने कोसिस थियो होला कि यो बिल ल्याउँदा के हुन्छ। यो बिल ल्यायो भने चाहिँ हाम्रो जति पनि सिक्किममा बस्ने लेबरहरू या नन लोकल या लोकल लेबरहरूलाई चाहिँ के फाइदा पुग्छ भन्ने सबैको एउटा जानकारी लिने इच्छा भएकोले गर्दा हामीले आज यो तपाईँहरूको माध्यमद्वारा उहाँहरूलाई जानकारी दिने चेष्टा गरेका छौँ। अनि यो बिल ल्याउनुको कारण चाहिँ विशेष गरेर गभर्मेन्ट आउनु साथै जस्तो हामी गभर्मेन्ट आयो, गभर्मेन्ट आउनु साथै सम्बन्धीय मुख्यमन्त्रीले बोलाएर चाहिँ लेबर एक्ट र लेबर बिलहरूमा चाहिँ धेरै छानबिन गर्नुपर्ने र यसलाई धेरै संशोधन गर्नुपर्ने। जस्तै लेबर कन्ट्र्याक्टरहरू जुन शोषण भइरहेको छ हाम्रो जति लेबरहरूलाई, त्यो हटाएर हामीले एउटा छुट्टै बिल ल्याएर एउटा राम्रो नामकरण गरेर एउटा ल्याउनुपर्छ भनेर सम्बन्धीय मुख्यमन्त्रीले जस्तो आदेश दिनुभयो, यसमा हामीले धेरै कसरत गऱ्यौँ। धेरै कसरत गरेर यो लमा ब्याटिङ गरेर हामीले धेरै प्रकारको एक्सपर्टहरू लगाएर हामीले गरेर यो 14 जुनमा चाहिँ हामीले प्लेस गऱ्यौँ, जसमा यो बिल ल्याउनुको मेन मकसद चाहिँ कम्प्रेहेन्सिभ डाटाबेस अर्गनाइज एज वेल एज इनअर्गनाइज योमा चाहिँ डाटाबेस बनाउने। तपाईँलाई याद छ यो हाम्रो गए पेन्डेमिकमा, फर्स्ट पेन्डेमिकमा हाम्रोमा अचानक हामीले सिक्किमलाई पनि जस्तै भारतवर्ष जस्तै हामीले लकडाउन गऱ्यौँ। लकडाउनको समयमा जो लेबर काम गर्दै थियो अर्गनाइज सेक्टरमा, इनअर्गनाइज सेक्टरमा, उहाँहरूको डाटा गभर्मेन्ट अफ इन्डियाले माग्यो हामीलाई। तर हाम्रो रिकर्डमा त्यस्तो खालको डाटा पाइएन हामीले खोज्दाखेरि पनि। अनि त्यो डाटा नभएको कारणले गर्दा कतिवटा लेबरले जुन पाउनुपर्ने उहाँहरूले सहुलियत पाउनु सकेन। त्यो हामीलाई एकदमै हामी सहर्ष स्वीकार्नु चाहन्छौँ, किनभने यो रुल नै त्यो खालको थियो, हामी त्यो प्रोभिजनमा थिएन। र पनि त्यति बेला जुन चाहिँ तपाईँहरूलाई अहिले भन्न चाहन्छु, यो डाटाबेस गर्दा चाहिँ विशेष गरेर यो पेन्डेमिकको सिचुएसनमा हाम्रो सिक्किममा कतिजना लेबर कुन चाहिँ स्टेटको र कुन चाहिँ जग्गाको हाम्रो स्टेटमा छ भन्ने एउटा डाटा सजिलै उहाँहरूलाई तुरन्त हामीले रिलिफ दिनु पनि सक्छौँ। अनि अर्को इन्जेक्सनको विषयमा, जस्तै कोभिड-19 को इन्जेक्सन हामीले सिक्किममा बस्नेलाई हामीले दिनुपर्ने स्थिति आयो। तर सिक्किममा बस्ने लेबर कतिजना छ भन्दाखेरि चाहिँ हाम्रोमा कुनै डाटा थिएन। अनि तपाईँहरूलाई एउटा डाटा म तपाईँहरूलाई बताउन चाहन्छु। पोस्ट जुन चाहिँ रेजिस्ट्रेसन अफ अल वर्कर्स है, आफ्टर यो जुन चाहिँ पोस्ट रिल्याक्सेसन अफ फर्स्ट नेसन वाइड लकडाउन फ्रम मन्थ अफ अक्टोबर 2020 जब भएपछि चाहिँ सिक्किममा कतिजना लेबरहरू चाहिँ इन भयो भनेर हामीले तपाईँहरूलाई जानकारी दिनु पर्दाखेरि 89,261 इन भएको छ हाम्रोमा। तर एट प्रेजेन्ट खोज्यौँ भने हाम्रोमा कति छ भन्दा कति फर्केर गयो त्यसको केही डाटा पाइन्न। अनि कति यहाँ अहिले हाम्रोमा छ भन्दाखेरि यो डाटा बेस नभएकोले गर्दा हाम्रोमा कुनै रिकर्ड छैन। किनभने हामी आउँदा मात्रै रेजिस्ट्रेसन गर्ने, जाँदा कुनै त्यसको फलोअप नै हुने, रेजिस्ट्रेसन नगर्दा हुँदाखेरि खालि इनको मात्रै डाटा बस्ने र हाम्रोमा एक्ज्याक्ट के छ भन्दाखेरि त्यसको कुनै डाटा नहुने कारणले गर्दाखेरि हामीलाई कतिवटा पेन्डेमिकमा कतिवटा हामीलाई इमर्जेन्सी गभर्मेन्ट अफ इन्डियाबाट पनि हाम्रो लेबरको डाटाहरू कति के छ भनेर सोद्धाखेरि हामीले एक्ज्याक्ट बताउन नसक्दाखेरि यो एकदमै हामी कम्प्रेहेन्सिभ डाटाबेस यो गर्ने र सिक्किममा कुन चाहिँ जग्गामा कहाँको लेबर छ र कसरी बस्दैछ त्यसको सबै हामीले यो कानुन मुताबिक, रुल मुताबिक चाहिँ हामीले उहाँहरूलाई रेजिस्ट्रेसन गर्ने। अनि तपाईँहरूलाई भन्न चाहन्छु कि यो हामीले तपाईँहरूलाई एउटा पहिला नै म क्लियर गर्न चाहन्छु, लेबर कन्ट्र्याक्टर हामी हटाउने गभर्मेन्टको फर्स्ट प्रायोरिटी थियो। अनि लेबर कन्ट्र्याक्टर चाहिँ कसलाई चाहिँ अब उसो सिक्किममा लागु हुन्छ भन्दाखेरि चाहिँ जुन लेबर कन्ट्र्याक्टर इन्टरस्टेट लेबर माइग्रेन्ट जुन चाहिँ बाहिर स्टेटबाट आएकोलाई चाहिँ लेबर कन्ट्र्याक्टर नै यो इम्प्लिमेन्ट हुन्छ। किनभने यो चाहिँ गभर्मेन्ट अफ इन्डियाको एक्ट भएकोले गर्दा यहाँ हामीले स्टेटले यसलाई चेन्ज गर्न नसक्ने हुँदाखेरि। र अर्को तपाईँहरूलाई पनि अहिले म बताउन चाहन्छु, हाम्रोमा कुनै त्यस्तो खालको एक्ट नभएको कारणले
इन्टर-स्टेट लेबर जुन चाहिँ इन्टर-स्टेट माइग्रेन्ट लेबरको एक्टको अनुसार नै यो लोकलहरू पनि काम गरिराखेको थियो, उहाँहरू पनि शोषण भइराखेको थियो, उहाँहरू रेजिस्ट्रेसन भइरहेको थियो र त्यही एक्ट अनुसार नै। तर अब उसो हामीले नयाँ यो बिलमा चाहिँ सर्भिस प्रोभाइडर भनेर इन्ट्रोड्युस गरेका छौँ र जति इन्टर-स्टेट लेबर माइग्रेन्ट बाहिरबाट आउँछ उहाँहरूले लेबर कन्ट्र्याक्टरको अन्डरमा काम गर्छ अझ इम्प्लोयर भएर। इम्प्लोयर र लेबर कन्ट्र्याक्टरको डेफिनेसन छ त्योभित्र र जति सिक्किम जति लोकल छ, लोकल भन्नाले जति बोटर्स भएर सबै यहाँ रैथाने सिक्किमको रैथाने छ र उहाँहरूको लागि चाहिँ सर्भिस प्रोभाइडर भन्नुको मतलब पहिलाको जुन इम्प्लोयर लेबर कन्ट्र्याक्टरको जुन पनि उहाँहरूले लेबर डिपार्टमेन्टमा आएर रेजिस्ट्रेसन गर्नुपर्ने प्रोभिजन थिएन, उहाँहरूले लाइसेन्स मात्रै लिएर जानुपर्ने र लेबरको मात्रै यहाँ लेबर डिपार्टमेन्टमा रेजिस्ट्रेसन गर्ने प्रोभिजन थियो। अब उसो नयाँ प्रोभिजनमा चाहिँ आफै स्वयं पहिला रेजिस्ट्रेसन गर्नुपर्ने, त्यहाँबाट मात्रै हाम्रो जति पनि काम गर्ने फ्याक्ट्रीतिर काम गर्ने इम्प्लोयरको रेजिस्ट्रेसन गर्नुपर्ने प्रोभिजन यसले दिएको छ। गरेन भने पनि यसको पेनल्टीहरू पनि छ। अनि सर्भिस प्रोभाइडर इन्ट्रोड्युस गरेर चाहिँ यसले के चाहिँ फाइदा हुन्छ भने पहिला चाहिँ लेबर कन्ट्र्याक्टरले चाहिँ जुन प्रकारको उहाँ आफू त एकदम मालिक भएर बस्ने चलन थियो, तर सर्भिस प्रोभाइडर भन्नाले चाहिँ ड्युटिज एन्ड रेस्पोन्सिबिलिटी हामीले दिएको छौँ यो कानुन मुताबिक। किनभने पहिलाको ड्युटिज एन्ड रेस्पोन्सिबिलिटी थिएन, त्यसले गर्दा पनि कतिवटा हाम्रोमा कतिवटा त्यो विभिन्न प्रकारको कतिवटा काण्डहरू भयो। त्यसले गर्दा सर्भिस प्रोभाइडरले पनि आफ्नो ड्युटी एन्ड रेस्पोन्सिबिलिटी निभाउनु पर्ने। अनि हामी तपाईँहरूलाई जानकारीको लागि हामी कतिवटा फार्मास्युटिकल कम्पनी कतिवटा कम्पनीहरू हामी घुम्न गयौँ है। घुम्नु जाँदाखेरि हामीले भेटायौँ इम्प्लोयर जो काम गर्दैछ उहाँहरूको इपिएफ काटिँदो रहेछ। इपिएफ कति छ, उसको कति छ भन्दाखेरि त्यो उहाँहरूलाई यादै छैन। उहाँहरू अन्धाधुन्दा काम गरिराखेको हामीले भेटायौँ। उहाँहरूको इपिएफ भन्ने कुरो त रिकरिङ डिपोजिट जस्तो हो, ताकि उहाँहरूले चाल पाउनु पर्ने। तर यो कतिवटा प्रोभिजन नभएकोले गर्दाखेरि उहाँहरूले थाहा पाएको थिएन। र अब उसो सर्भिस प्रोभाइडरको जिम्मेवारी हुन्छ कि उहाँहरू कुन कुन इन्सुरेन्स, उहाँहरूको कुन कुन स्किम, उहाँहरूले कुन कुन स्किम पाउनुपर्छ भन्ने कुरो चाहिँ उहाँहरूलाई जानकारी हुनु पर्यो। र त्यस्तै तपाईँहरूलाई यो आज जानकारी दिन चाहन्छु, अर्गनाइज सेक्टरमा चाहिँ तपाईँहरूले के आउँछ भन्ने के अरे कतिवटा अर्गनाइज सेक्टरमा, जस्तै अर्गनाइज सेक्टरको लेबर डिपार्टमेन्टमा रेजिस्ट्रेसन गर्नुपर्ने केमा भन्दाखेरि चाहिँ एउटा चाहिँ मेन चाहिँ बिओसिडब्ल्यूमा बिल्डिङ एन्ड अदर कन्स्ट्रक्सन वर्कर्स जो छ हाम्रोमा, बिल्डिङ एन्ड अदर के अरे जुन चाहिँ अदर बिल्डिङ एन्ड अदर कन्स्ट्रक्सन वर्कर्स बोर्डमा चाहिँ तपाईँहरूको जति पनि हाम्रो सिक्किमबाट पर्ने जति पनि रोडमा काम गर्ने, बिल्डिङ बनाउने अनि जति हाइड्रो बनाउने उहाँहरू चाहिँ यो भित्र पर्छ। उहाँहरूको फाल्टै स्किम चल्छ यहाँ जुन चाहिँ लेबर डिपार्टमेन्टमा। उहाँहरूको पनि धेरै स्किमहरू छ, धेरै इन्सुरेन्सहरू, धेरै प्रोभिजनहरू छ। तर यो लेबर कन्ट्र्याक्टर भएको कारणले गर्दा यो स्किमहरू चाहिँ उहाँसम्म पुग्नु सकेको थिएन पहिला। तर अब चाहिँ हामीले सम्झेको छौँ सर्भिस प्रोभाइडरको थ्रुबाट प्रत्येक कुरोको जानकारी उहाँहरूसँग जुन हाम्रो मेन उहाँहरू काम गर्नेहरूको उहाँहरूको नलेजमा पुगोस् भन्ने पनि हाम्रो विचार छ। अनि एएसएससी चाहिँ आफ्नो लेबरको आफ्नो छ, यसमा चाहिँ तपाईँहरूको रेजिस्ट्रेसन गर्नुपर्दा 10 एन्ड एबभ हुनुपर्ने। जुनै पनि तपाईँको फर इक्जाम्पल तपाईँहरूलाई भन्नुहुन्छ एएसएससीमा चाहिँ कस्तो पर्छ भन्दाखेरि जस्तै फार्मा कम्पनी भयो, प्राइभेट स्कुलहरूले पनि उहाँहरूले रेजिस्ट्रेसन गरेर अनि यो एएसएससीमा चाहिँ के फाइदा पाउँछ भने इन्सुरेन्स, एउटा इन्सुरेन्स छ। उहाँहरूले यो रेजिस्ट्रेसन गर्दाखेरि पनि इम्प्लोयर जो मालिक छ उहाँहरूले पैसा तिर्नुपर्ने छ र सम एमाउन्ट कम्ती मात्रै 25% त्यस्तै पैसा मात्रै इम्प्लोयरले तिर्नुपर्ने छ। र त्यो तिर्दाखेरि चाहिँ उहाँहरू जति पनि उहाँहरूको जस्तै हाम्रोमा तपाईँको गान्तोक तादोङमा छ डिस्पेन्सरी, रम्फूमा छ अनि जोरथाङमा छ। उहाँहरू सित्तैमा त्यहाँ गएपछि चाहिँ ट्रिटमेन्ट हुन्छ, उहाँहरूले दबाई पनि फ्री अफ कस्ट पाउँछ। त्यो प्रोभिजन पनि छ, त्यो कतिवटा जानकारी हाम्रो जति वर्कर्सहरूलाई छैन। र उहाँहरूले जो ट्रिटमेन्ट छ फ्री सित्तैमा पाउँछ। रिफर भएर अपरेसनसम्म यो एएसएससीको माध्यमबाट उहाँहरूले गर्नु सक्नुहुन्छ। जस्तै मणिपाल टाइअप भएको मणिपाल अनि सिलगढी कतिवटा हस्पिटलहरू छ हामीसँग पेनल भएको, उहाँहरूले त्यहाँ पनि गएर ट्रिटमेन्ट गर्नु सक्छ। अनि यो जानकारीहरू उहाँहरूमा ग्यापिङ थियो, इन्फर्मेसन नै ग्यापिङ थियो। तर अब उसो हामीले जुन प्रोभिजन ल्याएको छौँ, कानुन ल्याएको छौँ, त्यो कानुनमा चाहिँ इन्डिभिजुअल वर्कर्सले आफ्नो जुन
पाउनुपर्ने उहाँहरूको अधिकारहरू चाहिँ उहाँहरूको नलेजमा एकदम डाइरेक्टली पुगोस् भन्ने हेतुले यो कानुन ल्याएको हो। अनि त्यस्तै प्रकारले 20 जना भन्दा बेसी जो इम्प्लोयर छ उहाँको सेक्टरमा उहाँहरूले इपिएफ काट्नुपर्ने है। जस्तै फार्मास्युटिकल कम्पनी इपिएफ काटिन्छ, तर दुःख लाग्छ अस्ति हामीले धेरैवटा घुम्दाखेरि तपाईँहरूलाई भनिहालेँ उहाँको इपिएफमा कति छ के छ भन्दाखेरि उहाँलाई जानकारी थिएन। अनि हामीलाई अचानक अस्ति फर्स्ट लकडाउन बादमा सीएम साहबले माननीय हाम्रा सम्माननीय मुख्यमन्त्रीले हामीलाई आदेश दिनुभयो जति पनि कम्पनीजहरूमा लेबर डिपार्टमेन्टले घुमेर त्यहाँको अवस्था त्यहाँको कन्डिसन के छ कोभिड रिलेटेड विषय लिएर अरू कन्डिसनहरू के छ भन्दा हामीले म स्वयं अनि सेक्रेटरी एडिसनल कमिसनर जोइन्ट कमिसनर 2 बाट हामी इन्सपेक्टर हाम्रो लेबरको इन्सपेक्टर्स गरेर सबै प्रायः जस्तो कम्पनीहरू हामीले भिजिट गऱ्यौँ। फार्मास्युटिकल कम्पनीहरूमा भिजिट गरेर हामीले सम्माननीय मुख्यमन्त्रीको आदेश अनुसार हामीले त्यो कम्पनीहरूमा हामीले भन्यौँ कोभिड पोजिटिभ भएपछि चाहिँ अब उसो कम्पनीको जिम्मेवारी हो तपाईँले कोभिड केयर सेन्टर बनाउनुपर्छ, आइसोलेसन सेन्टर बनाउनुपर्छ र उहाँहरूलाई ट्रिटमेन्ट गरेर जाति बनाएर मात्रै घर पठाउने जिम्मेवारी चाहिँ कम्पनीको हो भनेर हामीले उहाँहरूलाई भन्यौँ। र त्यस्तै कम्पनीहरूले पनि रेटमा आएर काम गर्नु सुरु गर्यो र प्राइमेरी कन्ट्याक्ट हुनेहरूलाई, किनभने तपाईँहरूलाई याद छ समाजमा प्राइमेरी कन्ट्याक्ट भएपछि पनि अब मेजिस्ट्रेटद्वारा या हेल्थ डिपार्टमेन्टले रेड रिबन लाग्छ, उहाँहरू निक्लिनु पाउँदैन। त्यस्तो कन्डिसनमा चाहिँ कम्पनीमा चाहिँ टास्क फोर्स खोल्नु, कोभिड-19 टास्क फोर्स खोलेर चाहिँ त्यो जुन प्राइमेरी कन्ट्याक्ट भएको घर उहाँ जुन मेम्बर चाहिँ उहाँ चाहिँ कोभिड केयर सेन्टरमा गएको छ भने उहाँको फ्यामिलीलाई पनि रासिन पानी, दबाईको किट, सेनिटाइजर, मास्क सबै लिएर चाहिँ कोभिड टास्क फोर्सले चाहिँ त्यो घरमा पुर्याइदिनु र खानेकुरादेखि लिएर सबै भनेर हामीले रुल बनेर उहाँहरूलाई एकदमै कानुनी कडाकडी नै निर्देश दिएपछि उहाँहरूले एप्लाई गर्न थाल्यो। र अब उसो पहिला जसो कम्पनीजहरूमा कोभिड पोजिटिभ भयो भने उहाँहरू सिधै घर पठाउने, हामीले नपठाउनु, उहाँहरूले घर नपठाउने प्रोभिजनहरू पनि हामीले राखेका छौँ। जाति भएर मात्रै पठाउने, किनभने पहिला कस्तो हुँदै थियो भने कोभिड पोजिटिभ भयो उहाँ एकदम सिधै घर पठाइदिन्थ्यो, त्यो एकदम ठुलो घरको लाइबिलिटी हुँदै थियो अनि उहाँहरू निक्लिनु पाउँदैन थियो। तर अब उसो यो हामीले अस्ति कम्पनीमा गएर हामीले यो रुल एन्ड एकदमै उहाँहरूलाई कडाकडी एडभाइजरी जारी गरेर हामीले यो एडभाइजरी 28/5/2000 एउटा एडभाइजरी जारी गरेर एकदम कडाकडी गरेर हामीले यो यसमा पनि अहिले कम्पनीको जुन काम गर्नेहरूलाई धेरै राहत पुगेको छ। अनि त्यस्तै प्रकारले मेन रेजिस्ट्रेसन अब तपाईँलाई याद छ कि यो रेजिस्ट्रेसन गर्दाखेरि चाहिँ कतिवटा फ्याक्ट्रीहरूले एउटा रिजिड कानुन नभएको कारणले गर्दा उहाँहरूको मोनोपोली थियो। कतिवटामा अहिलेसम्म पनि हामी हेर्दैछौँ, घुम्दैछौँ, कतिवटा कम्पनीहरू सानसानो कम्पनीहरू उहाँहरूले लेबर डिपार्टमेन्टमा आइदर इन्डस्ट्रीमा रेजिस्ट्रेसन गरेको छैन, त्यो हामीलाई पनि याद भएको, हामी छानबिन गर्दैछौँ। त्यस्तै प्रकारले अनि कम्पनीहरूमा जुन उहाँहरूको मेजर डिमान्ड थियो कि उहाँहरूले पनि गभर्मेन्टमा नोकरी गर्ने टप लेभलदेखि तल्लो लेभलसम्मकोले जसरी सिएल पाउँछ हामीले पनि पाउनुपर्छ, हामी पनि इम्प्लोयर हो, हामी पनि गर्नुपर्छ भन्दा यो प्रोभिजनभित्र हामीले राखेको छौँ 10 डेज सिएल पाउनुपर्ने र स्टेट होलिडे जुन चाहिँ स्टेट होलिडे चाहिँ उहाँहरूले 5वटा पाउनुपर्ने र नेसनल होलिडे 5वटा पाउनुपर्ने, जम्मा 20वटा यो प्रोभिजनमा हामीले राखेका छौँ। गर्दाखेरि उहाँहरूलाई धेरै यसले राहत पाउँछ, किनभने पहिला चाहिँ उहाँहरूलाई यो प्रोभिजनहरू कतिवटा कम्पनीले एप्लाई गरेको थियो, जस्तै सिएलको प्रोभिजनहरू कतिवटामा थिएन, उहाँहरू खालि काम मात्रै गर्नुपर्थ्यो। तर उहाँहरूको यो विषय लिएर उहाँहरूलाई चेक गर्ने कुनै प्रोभिजन थिएन र अब उसो धेरैवटा प्रोभिजन भएको छ। र तपाईँहरूलाई अघि नै भनिहालेँ सिक्किममा तपाईँको जम्मा टोटल सिक्किममा 119वटा यो इन्डस्ट्रीहरू कम्पनीहरू रेजिस्टर भएको छ, कति फङ्सनल छ कति छैन त्यसमा हामीले छानबिन गर्दैछौँ। त्यसको पनि पक्का हाम्रोमा डाटा थिएन। अनि 57 फार्मास्युटिकल कम्पनीहरू रेजिस्टर छ जो एकदम अहिले प्रायः जस्तो वर्किङ कन्डिसनमा छ। र अनि यो रेजिस्ट्रेसन गर्दाखेरि यो जुन कानुन ल्याउँदाखेरि जुन सिक्किम लेबर रेगुलेसन इम्प्लोइमेन्ट एन्ड कन्डिसन अफ सर्भिस बिल 2021 ल्याउँदाखेरि के हामीले पत्तो पाउँछौँ भने डाटाबेस हुँदाखेरि
त्यो कम्पनीमा एमइओ त पक्का हो 90-10 गरेको छ, अनि पक्कै 90-10 काम हुँदैछ कि भन्ने कुनै खालको हाम्रोमा अहिले पुख्ता सबुत थिएन। तर यो कानुनका अनुसार प्रत्येक इम्प्लोयरले पनि रेजिस्ट्रेसन गर्नुपर्दाखेरि यो कम्पनीहरू 90-10 को जुन उहाँहरूले एमइओको अन्डरमा 90-10 मा काम हुँदैछ कि छैन भन्ने पनि पत्तो पाउँछ। अनि हामीले यो डाटा पाउँछौँ, अनि कुन चाहिँ स्टेटको कतिजना यहाँ काम गर्दैछ त्यो कम्पनीमा, अनि हाम्रै यतैको लोकल सिक्किमको जो भोटर्स छ, जति पनि यहाँ बसोबास गर्दैछ सिआई होल्डरले कतिजना चाहिँ त्यहाँ काम गर्दैछ, कतिजना केटीहरू काम गर्दैछन्, कतिजना केटाहरू काम गर्दैछन्, कति पढेकोले काम गर्दैछ, त्यो डाटा पनि हामीले पाउन सजिलैसँग पाउने प्रोभिजन छ यो उसमा। अनि त्यसरी नै तपाईँहरूलाई अनि धेरै जग्गा तपाईँहरूले समाजमा पनि सुन्न पाएको, तपाईँहरूले देख्न पाएको चाइल्ड लेबरको थोरै कुरा आयो, अस्ति जुन एसेम्ब्लीमा पनि उठेको थियो। त्यो चाइल्ड लेबरको हाम्रोमा त्यस्तो लेबर डिपार्टमेन्ट भएर चाइल्ड लेबर प्रोभिजन थियो, हामीले चेक गर्नु पाउँथ्यो। तर घर घर गएर उहाँहरूको रेजिस्ट्रेसन गर्ने, त्यो डाटा उठाउने त्यो हाम्रो प्रोभिजन नभएकोले गर्दा हामीले त्यो केही पनि गर्न सक्दैनौँ। तर अब उहाँहरूले पनि रेजिस्ट्रेसन गर्नुपर्ने, कुनै पनि घरमा उहाँहरूले काम गर्ने राख्नु भएको छ भने उहाँहरूले रेजिस्ट्रेसन गर्नुपर्ने अनिवार्य छ। किनभने त्यसो गर्दाखेरि कतिवटा घरमा हामीले देखिरहेछौँ, कतिवटा घरमा पढाउनुको हेतु उहाँहरू काम गरिराखेको, शोषण भइराखेको, तर अब उसो उहाँहरूको पनि डाटा हुन्छ। हुन त यो सोसल वेलफेयर विङबाट डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन अफिसरले पनि यो हेर्छ, र पनि लेबरकै चाइल्ड लेबर भएकोले गर्दा हाम्रोमा पनि अब चाहिँ पुख्ता कानुन हुन्छ कि उहाँहरूको पनि रेजिस्ट्रेसन गर्नुपर्ने। गर्दाखेरि के हुन्छ भने उहाँहरूले जुन पाउनुपर्ने जुन स्किमहरू छ स्टेट गभर्मेन्टको, सेन्ट्रल नेसनल जुन सेन्ट्रल गभर्मेन्टको स्किमहरू उहाँहरूले पनि पाउनु सक्नुहुन्छ। किनभने कतिवटा स्किमहरू हुन्छ, अनि त्यो तपाईँहरूको जानकारी निम्ति जब नेसन वाइज लकडाउन भयो र हाम्रो सिक्किमले पनि हाम्रो डाटाबेसमा डाटा त्यति बेला कमजोरी थियो, पक्कै तपाईँहरूलाई पनि याद छ। हाम्रोमा एक्जिटको इन्ट्रीको डाटा थियो, एक्जिटको डाटा नहुँदै पनि हामीले त्यति बेला सम्माननीय मुख्यमन्त्रीको आदेश अनुसार चाहिँ जो लेबर जहाँ छ उहाँहरूलाई पनि रासिन पानी पुग्नुपर्छ भन्दाखेरि सिक्किम गभर्मेन्टको तर्फबाट 19,620 जनालाई चाहिँ जसरी सिक्किमकोले रासिन पानी तेल पायो उहाँहरूले पनि पाउनुभयो, विभिन्न स्टेटकोहरूले पनि यहाँ बस्नेले पाउनुभयो। अनि त्यस्तै प्रकारले बिल्डिङ एन्ड अदर कन्स्ट्रक्सन रेजिस्टर वर्कर्सहरूले 7,836 जनाले चाहिँ उहाँहरूलाई चाहिँ गभर्मेन्ट अफ इन्डियाको डाइरेक्सन अनुसार उहाँहरूलाई चाहिँ डाइरेक्ट डिबिडी गर्नुपर्ने, क्यास ट्रान्सफर गर्नुपर्ने हुँदाखेरि 7,836 जनालाई चाहिँ हामीले हाम्रो जुन BSCWCS फन्डबाट उहाँहरूलाई हामीले डाइरेक्ट ट्रान्सफर गऱ्यौँ। गर्दाखेरि उहाँहरूले पनि यो BSCWमा जो रेजिस्टर छ धेरै स्किमहरू छ उहाँहरूले पाउनुपर्ने। जस्तै हाम्रोमा एक्जाम्पल तपाईँहरूलाई बताउन चाहन्छु, लेबर डिपार्टमेन्टमा धेरैवटा प्रोभिजनहरू रहेछ। जस्तै बिमार हुँदाखेरि उहाँहरूले पाउनुपर्ने प्रोभिजनहरू, उहाँहरू के अरे एक्सिडेन्टमा पाउनुपर्ने इन्सुरेन्सहरू भयो, नेचुरल डेथमा पाउनुपर्ने इन्सुरेन्सहरू भयो, धेरैवटा प्रोभिजनहरू छ। तर डिपार्टमेन्ट र जुन चाहिँ काम गर्ने उहाँहरूमा ग्यापिङ थियो, पहिला जुन इन्फर्मेसन टोटल पुग्नु सक्दैन थियो। त्यसले गर्दा हामी सरकारमा आएर हामी टिमवर्क मिलाएर विभिन्न पञ्चायतहरू भयो, विभिन्न अफिसरहरूको एसडिएम डिसीहरूको थ्रुबाट हामीले उहाँहरू अर्गनाइज गरेर यो जानकारी यो इन्फर्मेसन जति हाम्रोमा छ इन्फर्मेसन हामीले सेयर गर्ने कोसिस गरेका छौँ। हामीले प्रत्येक BSCWमा रेजिस्टर हुने जस्तै ग्रेप भयो, टिस्टा ऊर्जा भयो, NSPC भयो, उहाँहरूलाई पनि हामीले भनेका छौँ तपाईँहरूको वर्कर्सले यो इन्सुरेन्स स्किम तपाईँहरूले हाम्रोमा रेजिस्टर भएर तपाईँहरूको भेरिफाई अनुसार यो स्किमहरू तपाईँहरूले उपभोग गर्नु पाउनुहुन्छ, यो चाहिँ तपाईँहरूले जानकारी दिने भनेर चाहिँ हामीले भनेका छौँ। यसमा हामीले प्रत्येक जनालाई हामीले अब हामीले नेपालीमा, इङ्ग्लिसमा या नेपालीमा के स्किमहरू पाउँछ त्यो पनि हामी प्रिन्ट आउट गरेर उहाँहरूको माध्यमसँग पुर्याउने कोसिस छ। अनि धेरै शोषण भयो हाम्रोमा, कतिजना त्यही शोषणको कारणले गर्दा कतिवटा कम्पनीहरूमा एउटा एजिटेसन जस्तो पनि भयो। त्यो कारणले गर्दा हामी डिपार्टमेन्टले अब
हामी लेबर डिपार्टमेन्टले धेरैवटा प्र्याक्टिसमा हामीले एडभाइजरी जारी गरेर सबैजनाले कम्पलसरी कम्प्लेन एन्ड सजेसन बक्स हाल्नुपर्ने कम्पनीमा, तर त्यसको की चाहिँ लेबर डिपार्टमेन्टको हातमा रहन्छ र त्यो चाहिँ अलग्गै कुनै पनि क्यामेरा बाहेक अलग्गै राख्नुपर्ने प्रोभिजन राखेको, किनभने कुन चाहिँ इम्प्लोयरले हाल्यो त्यसमा क्यामेरामा आएपछि उहाँहरू टार्गेट हुन्छ भनेर क्यामेरादेखि बाहेक हालेर लेबर डिपार्टमेन्टले महिनामा एकपल्ट गएर त्यो खोलेर उहाँहरूको केही सजेसन या कम्प्लेन छ भने उहाँहरू हामी सिधैमा लिएर उहाँहरू जुन उहाँको प्लान्ट हेड एचआरसँग सल्लाह गरेर त्यो प्रोभिजनहरू मिलाउँछौँ। अनि उहाँहरूलाई हामीले भनेको छौँ सिक्किम एउटा पिसफुल स्टेट हो, त्यहाँबाट पनि भएन भने हामीलाई लेबर डिपार्टमेन्ट चाहिँ लेबर जति काम गर्ने दाजुभाइहरूको ब्याकबोन हो, हामीलाई तपाईँहरूको गुनासो लिखित रूपमा दिनुहोस्, त्यसमा मात्रै एक्सन भएन भने लास्ट अप्सन हामी रोडमा जाने त लास्ट अप्सन हो भन्दाखेरि हामीले सबै अहिले कतिवटा कानुनहरू चेन्ज गरेर हामीले धेरै डिपार्टमेन्टको मान्छे पनि त्यो उहाँहरूसँग हामी कन्ट्याक्टमा गरेर डाइरेक्ट इन्टरेक्ट गरेर अहिले उसो उहाँहरूलाई पनि धेरै यो कानुनले उहाँहरूलाई धेरै राहत पुग्नेछ। अनि यो कानुन ल्याउँदाखेरि धेरैजनालाई हामीले पहिला हाम्रो घोषणा जुन सिक्किम क्रान्तिकारी मोर्चा सरकारमा आउनुभन्दा अगाडि घोषणा पत्रमा थियो हामी लेबर कन्ट्र्याक्टर हटाउँछौँ भनेर। हामी लेबर कन्ट्र्याक्टर जुन इन्टरेस्टेड माइग्रेन्ट लेबरको हटाउन सकेनौँ, त्यो चाहिँ एउटा गभर्मेन्ट अफ इन्डियाको एक्ट भएकोले गर्दा जुन सिक्किमभित्र जुन हाम्रो लोकललाई लाग्ने चाहिँ हामी अब उसो सर्भिस प्रोभाइडर है, कन्ट्र्याक्टर होइन सर्भिस प्रोभाइडर, उहाँहरू जति पनि कम्पनीमा उहाँहरूले पठाउनु पर्ने उहाँहरूले सप्लाई गरेको जुन उहाँहरूले लेबर एपोइन्टमेन्ट गरेको उहाँहरूलाई सर्भिस दिने नाम दिएर हामीले यो बिलमा इन्ट्रोड्युस गरेको छौँ। त्यसले गर्दा उहाँहरूको पनि ड्युटी एन्ड रेस्पोन्सिबिलिटी, यदि उहाँहरूले ड्युटी पहिला जसो कुनै प्रकारको रिलेसनमा कुनै प्रकारको हामी अब उसो उहाँहरूले ड्युटी या आफ्नो रेस्पोन्सिबिलिटी निभाएन भने उहाँहरूको लाइसेन्स हामी रिन्यू गर्दैनौँ। उहाँहरूले पनि उहाँको इम्प्लोयरलाई कति के हुँदैछ, कतिजनाको प्रोभिडेन्ट इपिएफ पुग्दैछ छैन, कतिजनाको इन्सुरेन्स अप टु डेट छैन, उहाँहरूको चेक गर्नु ड्युटी हो, उहाँहरूले गर्नुपर्थ्यो, पहिला पनि गर्नुपर्थ्यो तर गरेन, कानुन थिएन उहाँहरूलाई कुनै कानुनको हामीले यो गरेर। अब उसो उहाँहरूले पनि आफ्नो ड्युटी निभायो, आफ्नो रेस्पोन्सिबिलिटी निभायो भने स्मुथली हाम्रो जति पनि विभिन्न सङ्घ संस्थाहरूमा विभिन्न फार्मास्युटिकल कम्पनी काम गर्ने दाजुभाइहरूले एकदमै मलाई लाग्छ यो कानुनले उहाँहरूलाई पूर्ण रूपले न्याय पाउनेछ। बिस्तारी इभन यो मात्रै होइन, बिस्तारी हामीले यो कानुनभित्र हामीले उहाँहरूको वेजेस हेर्ने पनि हाम्रोमा प्रोभिजन छ। उहाँहरूको वेजेस पनि कुन कम्पनीले कति दिन्छ चाहिँ कुन कम्पनीले कति दिन्छ चाहिँ एउटै गभर्मेन्ट अफ गभर्मेन्ट अफ सिक्किमको नोटिफिकेसन आधार नै मिनिमम वेजेस उहाँहरूले दिनुपर्ने प्रोभिजन चाहिँ यो कानुनभित्र पसेको छ। त्यसले गर्दा गभर्मेन्ट अफ सिक्किमको नोटिफिकेसन आधार नै उहाँहरूले पनि मिनिमम वेजेस चाहिँ दिनुपर्ने। म्याक्सिमम त उहाँहरूको कम्पनीको आफ्नो एउटा यो हुन्छ, उहाँहरूले जति पनि दिनु सक्छ, तर मिनिमम चाहिँ गभर्मेन्ट अफ सिक्किमले तोकिएको दिनुपर्छ यो कानुन मुताबिक। र यो कानुन